बड़ी हुने होइन फेरि तिम्रो चार सौ स्क्वायर छ निकालिदेऊ। यो चाहिँ नयाँ कुच्चेको मात्र होइन, यहाँ त जारे त ल्याउनै भेटियो नि त। त्यो नचलाउने केही समस्या छ भने भन्नु पऱ्यो। आज फुटाउनु भएन होइन, अब यसरी त यो त मैले के भेदभाव गरिराख त भयो भने मालिक राखेर चाहिँ तपाईँले चेकिङ नगर्नु। दर्शकबिन, यो दृश्य तपाईँले देखिराख्नु भएको छ, काठमाडौँ महानगरपालिकाको टोलीले पानीको अनुगमन गरिरहेको दृश्य हो यो। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 31 पर्ने बाँसबारी क्षेत्र अन्नपूर्ण न्युरो हस्पिटलबाट थोरै अगाडिपट्टिको चोक हो यो, र यो चोकमा काठमाडौँ महानगरपालिकाको पानी अनुगमन टोलीले यसरी पानीका जारहरू अनुगमन गर्ने क्रमलाई आज पनि निरन्तरता दिएको छ। र यहाँ थुप्रै गाडीहरू आइरहेका छन्, पानी बोक्ने गाडीहरूलाई छेउमा रोकेर महानगरपालिकाले सोधपुछ गरेर उनीहरूलाई कारवाही आवश्यक कारवाही पनि गरिराखेको दृश्य तपाईँले यतिखेर देख्न सक्नुहुन्छ। यस्तो जार साउले के गरेछ भने यो पुरानो जार कम्पनीमा लाने मार्केटबाट त उठिहाल्छ नि त, अनि नयाँ जार ठेलिरहेको छ क्या मार्केटबाट। चाहिँ किन पुरानो जार उठाउनु भएको र तपाईँको आफ्नै जार पनि त्यस्तो पुरानो छ? अब यस्तो पहिला हाम्रो अब दैनिक ग्राहक भएपछि त हामीले यो उठाउनै पर्ने हुन्छ क्या। तर कम्पनीले यस्तो पुरानो जार त बेच्न पाउँदैन नि होइन र? होइन, यो कम्पनीमा उतै राख्दै नयाँ जार ठेलिरहेको छ क्या। अनि अब दैनिक ग्राहकले त भने मान्दैन, हामीले त उठाउनै पर्ने हुन्छ नि त दैनिक बेल्नुपर्नेलाई त। अनि अब यो हामीले लाँदैनौँ भन्न मिल्दैन, पहिला तिमीहरूले छोडे जार हो भन्ने कुरो हुन्छ नि त, त्यही भएर हामीले उठाउँदै अनि नयाँ जार ठेलिरहेको छ के। विगत केही महिनादेखि महानगरपालिकाले जारहरू परीक्षण गर्दै आइरहेको तपाईँले थाहा पाउनु भएको थियो कि? थाहा छ, तै पनि अनि हामीले थाहा पाउँदा पाउँदैन बोक्नु भयो नि त तपाईँले त होइन र? अनि त्यहाँबाट यो के अरे हामीले पुरानो जार कम्पनीमै फाल्दै नयाँ जार ठेलिरहेको छ क्या। ए जेस, पुरानो जारहरू हटाउँदै हुनुहुन्छ? अँ, हटाउँदैछौँ अनि नयाँ जार पेलिरहेको छौँ। अब दैनिक धार्नेलाई त हामीले लान मिल्दैन भन्न मिलेन। पानी बोक्ने गाडीहरूलाई सम्झाइ बुझाइ गरेको अवस्था पनि छ, र केही पानी बोक्ने गाडीहरूलाई सम्झाइ बुझाइ गरिएको छ भने एकदमै कामै नलाग्ने जारहरू चाहिँ गाडीबाट झिक्न लगाएर गाडी जसले चलाएको छ, गाडी चलाउने ड्राइभरलाई नै त्यो गाडीको जारहरू फुटाउन लगाइराखिएको छ, त्यो जारको मुख चाहिँ फुटाउन लगाइराखिएको छ। काठमाडौँ महानगरपालिकाले फरक फरक शैलीबाट पानीको अनुगमन गरिराखेको छ। सुरुमा जारमै प्वाल पारेर पानी नष्ट गरिएको थियो सुरुको अनुगमनमा भने, त्यसपछि काठमाडौँ महानगरपालिकाले एकदमै कामै नलाग्ने फोहोर जारहरू, कुच्चिएका जारहरू, चुइने जारहरूलाई चाहिँ पैसा तिरेर पसलबाट आफूले किनेर महानगरको गाडीमा हालेर महानगरपालिकामै लगेको थियो, र अहिले चाहिँ फेरि त्यो पानीको जारहरू महानगरपालिकामा लगेर पनि खासै अर्थ नदेखिएको हुनाले, त्यति प्रयोगमा नआउने भएको हुनाले, त्यसलाई प्रयोग गर्न नमिल्ने गरी त्यसको टाउको फुटाइदिने, त्यसको मुख फुटाइदिइसकेपछि त्यो जार चाहिँ अन्य प्रयोजनको लागि पनि काम लाग्न सक्छ भनेर मानव स्वास्थ्यसँग नजोडिएका अन्य काम क्रियाकलापहरूमा पनि यो जारको चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले सुई जार सोही व्यक्तिकै गाडीमा हालेर पठाइदिने पनि गरिराखेको छ। बजारहरू क्रमिक रूपमा सुधार भइरहेको छ होइन, तर त्यही पनि कुनै चाहिँ के भने बजारबाट उठ्न बाँकी रहेका जारहरूमा चाहिँ समस्याहरू छ। अब त्यो जारहरूलाई चाहिँ हामीले सचेत पनि गराइरहेछौँ यस्तो नबोक्नको लागि, र देखिएको अगाडिलाई त्यसलाई नष्ट पनि गरिरहेछौँ। पहिला महानगरपालिका जारहरू चाहिँ लिएर जाने गर्थे, आज चाहिँ यहीँ नष्ट गरेका छ, यो के अलिकति चेन्ज भयो? यहाँ चाहिँ कस्तो भने दुई तिन किसिमको समस्या, टेक्निकल समस्या पनि आयो। हामीले के भने अब जारै जफत गरेर चाहिँ हामीले के गर्ने के, अब त्यसलाई लगेर राख्ने मात्रै हो। अब यो चाहिँ के भने यो चाहिँ रिन्यू हुने चिज हो होइन, उहाँहरूले चाहिँ अब यो जार बनाउनमा त होइन तर अरू चिजमा प्रयोग गर्न सकिने चिज हो, त्यो भएर चाहिँ यो जसको सम्पत्ति हो उहाँहरूलाई नै फिर्ता गर्यो। तर के भने जारलाई चाहिँ यो लेभलमा पुर्याइदिने कि, ताकि त्यो पानीको प्रयोगमा प्रयोग नहोस् किसिमले चाहिँ हामीले मात्रै बनाइदिन, र त्यो चाहिँ जार चाहिँ उहाँलाई नै रिटर्न दिँदाखेरि उहाँले जे भए पनि दुई पैसा त्यसको चाहिँ जुन आउनुपर्ने हो उहाँहरूलाई नै आओस् भन्ने हिसाबले चाहिँ गर्न खोजेको। यो जार परीक्षण हामीले केही महिनादेखि गर्दै आइरहेका छौँ, कतिको परिवर्तन पाउनु भएको छ? अब अहिले हेर्नु भयो भने त अब अहिले मलाई त के भने 60-70% माथि चाहिँ जार चाहिँ राम्रो जारहरू आइरहेछ होइन। अब यसमा चाहिँ क्रमिक रूपमा सुधार पनि भइरहेछ, र अब हामीले चाहिँ कम्पनीका जारहरू जुन छन् कम्पनी उत्पादकको तिनीहरूको ल्याबमा पनि परीक्षण गर्ने अब तीव्रता, त्यो बिचमा हामीले पहिल्यै ल्याबको गर्ने गर्न कोसिस गरेका थियौँ होइन, तर चाहिँ के भने यो डिस्ट्रिब्युसनमा चाहिँ अलिकता समस्या देखिएको कारणले गर्दाखेरि त्यसलाई अलिकता चाहिँ स्लो डाउन गरेका थियौँ, र अहिले चाहिँ हामीले चाहिँ अब यो जारको पानी परीक्षणलाई चाहिँ अब तीव्रता दिन्छौँ। सर, आज कस्तो कस्तो जारहरू भेटिएको छ सर? आज त अघि हामीले त तपाईँको भित्र जारभित्र ल्याउने जम्मा फेला पारियो,
दर्शकबिन काठमाडौँ महानगरपालिकाले यो अभियानलाई काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूमा सञ्चालन गरिराखेको छ। यो चाहिँ 31 नम्बर वडामा पर्छ र यसरी नै अन्य विभिन्न वडाहरूमा पनि महानगरपालिकाले अनुगमनलाई तीव्रता दिएको छ, अनुगमन गरिराखेको छ र यसरी उपभोक्ताको स्वास्थ्यसँग खेलवाड भइरहेको छ। यस्ता फोहोर जारमा आएको पानीले अशुद्ध हुने र त्यसले चाहिँ विभिन्न सङ्क्रमणहरू, पानीजन्य रोगहरू लाग्न सक्ने भएको हिसाबले महानगरपालिकाले चाहिँ यो अभियानलाई तीव्रता पारेको छ र यस पछाडि कति धेरै जार बेच्ने अथवा यो जारमा पानी हालेर बेच्ने कम्पनीहरू पनि सचेत भएको भन्ने पनि हामीले खबरहरू पाइराखेका छौँ। यो एकदमै महानगरपालिकाको यो कामलाई चाहिँ एकदमै सकारात्मक हिसाबले पनि हेर्न सकिन्छ र यतिकैमा अर्को गाडी हामीले यहाँनिर देख्न सक्छौँ, अर्को गाडी आइराखेको छ र यसलाई पनि महानगरपालिकाले यसरी साइड लगाएर सोधपुछ गर्ने सुरुमा र त्यसपछि फोहोर जारहरूलाई निकाल्न पठाएर यसरी उनीहरूले नै यो जार चाहिँ फुटाइराखेको दृश्य यतिखेर देख्न सकिन्छ र पछि यो पानी कम्पनीलाई चाहिँ बिल काटेर महानगरपालिकामा उपस्थितिका लागि अनुरोध पनि अनुरोध सहितको पत्र पनि यसरी दिने गरिएको छ। 10 जार चाहिँ उहाँहरूलाई नै हामीले आफैले फुटाउन लगायौँ। हजुर, हामीले फुटाएन, उहाँहरूले आफैले चाहिँ कुचिएको अनि मुखमा फुटेको पानी चुहिने जस्ता खालको जारहरू भरि 2 अनि बाँकी चाहिँ 8 चाहिँ खाली जारहरू हामीले नष्ट गर्न उहाँहरूलाई लगाएर त्यो जार चाहिँ उहाँहरूलाई नै बुझायौँ। यो पानीभित्र कता पानी व्यवसायहरू हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ तपाईँले यो परीक्षण गर्दै गर्दा, जारहरू नष्ट गर्दै गर्दा? प्रतिक्रिया केही सकारात्मक पनि छ, केही नकारात्मक पनि छ। यसमा चाहिँ के छ भन्दाखेरि एकले अर्कोलाई दोष लगाएर आफू चाहिँ अलिक उम्किने टाइपको छ, विशेष गरी सप्लायरमा अलिकति केही समस्या छ। त्यति भन्दै गर्दा जब उत्पादक हो उहाँहरू चाहिँ टोटल्ली उन्मुक्ति लिन खोजेको जस्तो पनि केही देखिन्छ, किनभने उहाँहरूले पोत्रेको होइन चुहिने टाइपको जार देखिसकेपछि आफ्नो कम्पनीमा आउने बित्तिकै रिजेक्ट गरिदिनु भयो भने यो समस्या चाहिँ 90% सल्भ हुन्छ। तर उहाँहरूले त्यसैमा भर दिने अनि जब पक्रिसकेपछि चाहिँ यो हामीले होइन वितरकले चाहिँ गल्ती गरेको हो भन्ने जुन एक किसिमको अहिले चलिरहेछ, वास्तवमा यो सम्बन्धित फ्याक्ट्रीहरूले आफ्नो फ्याक्ट्रीमा आएको जारहरूलाई त्यहीँ सेलेक्सन गरेर त्यहीँ अयोग्य जारमा चाहिँ पानी नभर्ने हो भने यो समस्या चाहिँ 100% सल्भ हुन्छ भन्ने मलाई लाग्छ। हामीले परीक्षण अब यो जार परीक्षण गरे त अब केही महिना हुन थाल्यो होइन, ती जार परीक्षण गर्दा पनि अझै पनि उस्तै के प्रतिकृत जारहरू भेटिरहेका छन्, अझै पनि सुध्रिन दिने कि अब चाहिँ कारवाहीकै उसमा जाने हो भने के छ सर? यो हजुरले यसलाई एउटा भनौँ, हजुर जब हामी पहिलोपल्ट अनुगमन गर्दै थियौँ एउटै जारबाट चाहिँ 10-18-20-22 हामीले एउटा गाडीबाट जार निकालेको थियौँ, तर आज त्यो रेसियो हेर्दाखेरि चाहिँ कुनैमा 2, कुनैमा 1, कुनैमा बढ मुस्किलले 7-8 मात्र देखिन्छ। यो हिसाबले हेर्दाखेरि चाहिँ भौतिक रूपमा जुन जारको जार आएको छ त्यसमा क्रमिक सुधार चाहिँ भइ नै राखेको छ, तर यो पूर्ण रूपमा चाहिँ छैन। एक थरी व्यवसायीहरू चाहिँ के सोच्नुहुन्छ भने हाम्रो मार्केटमा राम्रो नाम छ, हामीले अब पनि गलत गऱ्यौँ भने चाहिँ उपभोक्ताले हामीलाई तिरस्कार गर्नुहुन्छ भन्ने छ भने, अर्को एक किसिमको चाहिँ के पाइएको छ भने महानगर आउँछ, जबसम्म महानगर आएर फुटाउँदैन तबसम्म चलिरहोस् भन्ने पनि एउटा भेटियो केही कम्पनीहरूको, यस्तै छ मार्केट। यो परीक्षण हाम्रो निरन्तर नै जान्छ कि कहिलेसम्म जान्छ भने के छ सर? यो चाहिँ काठमाडौँ महानगरपालिका हाम्रो बजार उपभोक्ता समितिको संयोजक हाम्रो प्रमुखज्यू हुनुहुन्छ सुनिता डम्बलज्यू, उहाँको अनुसार चाहिँ हामी वर्षभरि नै गर्ने हो यो चाडपर्व लक्षित या कुनै एउटा सिजनमा भनौँ न सिजनल होइन बेमौसमी होइन, यो हरेक मौसम हरेक सिजन हरेक महिनामा हरेक हप्तामा हामी अनुगमन गर्छौँ। भले हामी हप्ताको 7 नगरौँला तर हप्तामा कम्तीमा पनि 2 चाहिँ हामी कन्टिन्यू गर्छौँ विभिन्न फिल्डमा। हामी अब पानीको साथसाथै अरू क्षेत्रमा पनि डाइभर्ट हुन्छौँ, किनभने हाम्रो अहिले चाहिँ मेन जनताको समस्या र पानी वर्षाको पानीको कारणले सिपेज जस्तो भुइँमा चुहिने टाइपको जारहरू बोक्दाखेरि चाहिँ जनतालाई विभिन्न
किसिमको हामी पनि उपभोक्ता हौँ, हामीलाई विभिन्न किसिमको रोग लाग्न सक्ने हुन्छ होइन, त्योलाई रोक्नकै लागि पनि हामी चाहिँ पहिलो प्राथमिकता चाहिँ पानीलाई दिएर खटिरहेको छौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको यस किसिमको काम तपाईँलाई कस्तो लाग्छ? हामीलाई कमेन्ट मार्फत आफ्नो विचारहरू राख्दै गर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।